नमस्कार दर्शकवृन्द, विशुद्ध शैक्षिक क्षेत्रका विविध विषयवस्तुहरूमाथि छलफल गर्ने साझा शैक्षिक खुल्दुलीमा यहाँलाई स्वागत छ। आज हामी नयाँ एपिसोड लिएर आएका छौँ तपाईहरुमाझ। आजको एपिसोड अलि विशेष किसिमको छ र आज हामी शिक्षा क्षेत्रका एकदम प्रखर व्यक्तित्वसँगको कुराकानीलाई अगाडि बढाउनेछौँ। यसका लागि आज हामी स्टुडियोमा नियुक्त आएका छौँ शिक्षाशास्त्र केन्द्रीय विभागका पूर्व प्राध्यापक तथा खुला विश्वविद्यालय सिनेट मेम्बर, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055 को सदस्य, सेतुगुराँस राष्ट्रिय बाल विकास सेवा सदस्य, काठमाडौँ शिक्षा क्याम्पस संस्थापक, क्याम्पस प्रमुख लगायत दर्जनौं शिक्षासँग सम्बन्धित विषयवस्तुहरूमा अध्ययन गर्ने अथवा अनुसन्धान गर्ने शैक्षिक संस्थाहरूमा आबद्ध हुनुहुन्छ प्रोफेसर डाक्टर प्रेम नारायण अर्याल। स्वागत छ सरलाई हाम्रो शैक्षिक खुल्दुली कार्यक्रममा। धन्यवाद। तपाईँ लामो समयदेखि शिक्षा क्षेत्रका विविध पाटहरू र पक्षहरूमा रहेर काम गर्दै आइरहनु भएको छ र नेपालको करिकुलम डेभलपमेन्टमा पनि तपाईँको एउटा योगदान रहिआएको छ। जुन अहिलेको नेपाली शिक्षाको पाठ्यक्रम छ, यो पाठ्यक्रमले नेपालको भूगोल र वातावरण सुहाउँदो छ जस्तो लाग्छ अथवा त्यति कुरा समेट्न सकेको छैन जस्तो लाग्छ? अब अहिले के छ भने पाठ्यक्रम निर्माण गर्दाखेरि हामीले चाहिँ विदेशी पाठ्यक्रमहरूको नक्कल गर्न खोज्यौँ। त्यसले गर्दाखेरि त्यो पाठ्यक्रममा मौलिकता र हाम्रो आवश्यकतालाई सम्बोधन गर्न सकिरहेको छैन। र त्यो किनभने यहाँ पढ्नु भनेको विदेशमा जाने हो र विदेशमै जागिर खाने हो। नेपालमा त्यो जागिरको सम्भावना छैन र हामीले र कुनै पनि सरकारले पनि यो नेपालमा जागिर हुन सक्छ, पढेपछि नेपालकै लागि हो भन्ने कुराको चिन्तन कम गरेको अवस्था पनि भएको हुनाले र अभिभावकले अथवा शिक्षाविदहरूले हो नयाँ प्रविधि नयाँ विकास भएका कुराहरू पाठ्यक्रममा राख्न जरुरी छ, तर नेपालकै संस्कृति परम्परा भौगोलिक चाहिँ अवस्थाहरूलाई चाहिँ नकार्नु हुन्थेन। त्यसलाई अझ प्राथमिकता दिएर गर्नुपर्छ जस्तो मलाई लाग्छ। सरको कुरामा चाहिँ म सहमत भएँ। जस्तै यो ठ्याक्कै तपाईँले भने जस्तै शिक्षा भनेको नेपालको भूगोलमै रिसर्च हुनुपर्छ, नेपालको माटो सुहाउँदो अध्ययन भएन भने त्यो शिक्षाले चाहिँ प्रभाव पार्दैन भनिन्छ। जस्तै स्विजरल्यान्डबाट गाई लिएर आयो, वहाँ 30 लिटर दिने गाईले नेपालमा 2 लिटर दुध दियो भन्छ होइन। अब अमेरिकाबाट मकै ल्याएर आयो, यहाँ लाउँदाखेरि फलै दिएन भनेको मतलब त्यो उहाँको लागि सुइटेबल थियो भने यहाँ भएन। त्यसको लागि हाम्रा युनिभर्सिटीका प्रोफेसर होइन निजदायी संस्थाले चाहिँ त्यसतिर ध्यान नदिएको हो कि अब यो नेपाल सरकारले नै त्यो पोलिसी त्यसका लागि आवश्यक बजेट विनियोजन नगरेर यस्तो समस्या आयो? भएको खास के हो भने नि अनुसन्धान गरेर पाठ्यक्रम बनाउनु पर्नेमा यो चाहिँ नि के भने विद्वानहरूको विचारको मन्थनबाट मात्र पाठ्यक्रम बनेको। त्यस्तो विषयहरूमा नेपालमा कस्तो किसिमको चाहिँ नि व्यवसाय ठिक हुन्छ, कस्तो किसिमको कुन किसिमको चाहिँ नि पशु सेवाको व्यवस्था गर्ने अथवा कृषिको व्यवस्था गर्ने, यहाँको हावापानी के हो भनेर चिन्तन गरेर त्यसको अनुसन्धानमा आधारित पाठ्यक्रम भएको हुन्थ्यो। त्यो अनुसारमा छैन। त्यो पनि कस्तो भने ग्रासरुटमा पठन पाठन गर्ने शिक्षकहरूले अनुभव गरेका कुराहरू पाठ्यक्रममा आइपुग्दैनन्। माथिल्लो लेभलमा विद्वानहरूको बसेर बनाउने पाठ्यक्रम जस्तो भएको छ। त्यसले गर्दाखेरि पाठ्यक्रम बनाउँदाखेरि जुन ग्रासरुटबाट आउनु पर्थ्यो, विचारहरू आउनु पर्थ्यो, अनुसन्धानमा आधारित हुनु पर्थ्यो र आवश्यकताको पहिचान गरेर व्यक्तिको आवश्यकता, समाजको आवश्यकता र समाजमा भएको सम्भाव्यताहरूको अध्ययन गरेर पाठ्यक्रम ल्याउनु पर्नेमा त्यो नभइकन विज्ञहरूले बनाएको दस्तावेज जस्तो भएको माथिबाट पाठ्यक्रम बनाइदियो। अझै तपाईँलाई सोध्न चाहे जस्तै नेपालको शिक्षा प्रणालीमा हाम्रो पाठ्यक्रमको दोष देख्नुहुन्छ अथवा यहाँ शिक्षण पद्धतिको दोष देख्नुहुन्छ? पाठ्यक्रमको कुरा त हामी गरिहाल्यौँ। पाठ्यक्रममा अलिअलि केही कमजोरी छ। हाम्रो निड बेस पनि छैन। हामीहरूको यहाँ चाहिँ मतलब आवश्यकताको आधारमा बनाइएको छैन भन्ने त हामी कुरा गरिसक्यौँ। अरू के भन्दाखेरि पाठ्यक्रमको कुरा गर्दाखेरि अर्को पठन पाठन विधिलाई पनि हामीले केमा जोड दियौँ भने यो बौद्धिक विकास गर्ने थलो मात्रै हो। शिक्षा भनेपछि बौद्धिक विकास, सामाजिक विकास, संवेगात्मक विकास, जीवन सिकाउनु पर्ने ठाउँमा होइन। अब के हुन्छ भन्दाखेरि त्यो शिक्षा भनेकै जीवन हो, जीवनको तयारी होइन। भन्नुहोस् त यस्तो भनेको छ जन डिवे भन्ने प्रगतिशील जुन अहिले चाहिँ प्रोग्रेसिभ जो फिलोसोफर हो के भने शिक्षा भनेको जीवन हो। तपाईँले अहिले रेडिमेड गराएर हुँदैन। मान्छेलाई यस्तो गर्नुपर्छ कि उसले
उसले आफैले खोज गर्ने, आफैले अनुसन्धान गर्ने अनि आवश्यकता परेको बेलामा परिवर्तन गर्ने त्यस्तो किसिमको शिक्षा चाहियो। र त्यसो नभएको हुनाले पठन पाठनको पद्धति के भयो त भोगन्ती विद्या, रटन्ती विद्या अनि नोट बनाएर जाँच पास गर्ने विद्या। हामीले जाँचमा केन्द्रित शिक्षा दियौँ, जीवनमा केन्द्रित शिक्षा दियौँ। भनेको मतलब जस्तै हाम्रो एउटा बच्चालाई एउटा पिपलको रुखलाई लगेर गमलामा सारियो, जति खुल्न पर्ने त खुल्न दिएन, एकदम त्यही सिचुएसन आयो। त्यहाँ पिपललाई कुन ठाउँ चाहिन्छ, कता ठाउँ चाहिन्छ भन्ने कुरा नभइकन अनुमान। यसलाई यसो पनि भनिन्छ कि पहिला व्यावसायिक शिक्षा पनि त्यहाँ थियो, त्यसलाई ह्याचिङ अन द बोर्ड भन्छ कि कालो पार्टीमा शिक्षकले अनि चाहिँ के भने त्यो उसको अन्डा पार्नेदेखि चल्ला पार्नेसम्मको त्यो सर्कल बनाएर सिकायो कि उसलाई कुखुरा पालनको ठाउँमा लगेर यसरी अन्डा यसरी पार्छ अनि अन्डाबाट यति दिन कोरोल्न पर्छ अनि यसरी चाहिँ यसको चाहिँ चल्ला उम्रिन्छ काट्छ भन्ने कुरा हामीले देखाएनौँ। धेरै कुराहरू प्रायोगिक प्रयोगात्मक विषय भन्यौँ, तर त्यो कालो पार्टीमा लेखेका भारमा चाहिँ प्रयोगात्मक भनेर गयो कि त्यो व्यवहारिक शिक्षा हुन गयो। भनेको थ्योरिटिकललाई बढी फोकस गरियो, त्यसमा प्र्याक्टिकल वे चाहिँ अहिले हाम्रो पठन पाठन पाठ्यक्रम कि पठन पाठनको कुरा भन्दाखेरि पठन पाठनलाई क्रियात्मक बनाउन सकिएन, सृजनशील बनाउन सकिएन। कोअपरेटिभ लर्निङमा कोलाबोरेटिभ सहभागितामूलक शिक्षा हामी दिन सकेनौँ। किनभने अर्को के पनि गऱ्यौँ भने नि बडा अनौठो हाम्रो परम्परागतदेखि लिएको के भने फर्स्ट हुनुपर्छ, सेकेन्ड हुनुपर्छ, तर दुईटा फर्स्ट र सेकेन्ड मिलेर फर्स्ट र सेकेन्ड दुईटैको माथि नम्बर आउन सक्छ भन्ने कुरा बिर्स्यो। प्रतिस्पर्धात्मक शिक्षा भयो के सहभागितामूलक शिक्षा भयो भने के हुन्छ भने फर्स्ट हुनेले 80 ल्याउँथ्यो, सेकेन्ड हुनेले 70 ल्याउँथ्यो होइन। त्यो त व्यापारीकरणले गर्दा दुईटै मिलेर गर्दाखेरि त दुईटैको 90 आउन सक्छ नि। त्यो त अलि व्यापारीकरणले गर्दा नि निजी शैक्षिक संस्थाहरूले त आफ्नो रिजल्ट फर्स्ट देखाउनु पर्यो, अर्थाखेरि यावत अरू सामदाम दण्डभेदहरू सबै प्रयोग गर्ने। त्यसले गर्दाखेरि रिजल्टमुखी भयो कि परिणाममुखी शिक्षण भयो, लर्निङमुखी भएन कि सिकाइमुखी चाहिँ भएन, सहभागितामूलक भएन। अनि अरूलाई सहयोग गर्नुपर्छ भनेपछि त्यो म फर्स्ट बोय हो, फर्स्ट गर्ल हो, अब अर्कोलाई सहयोग गरेँ भने म फर्स्ट हुन्छु भन्ने डर हो। तर दुईटाको सहयोगमा त्यो रिजल्ट माथि आउँछ भन्ने कुरा सिकाइएन भएको पनि। र अभिभावकले पनि के सोच्यो भने घरमा आएपछि तिमी फर्स्ट भयो कि भएनौ, तिमीले कस्तो भयो तिम्रो रिजल्ट, तिमी सेकेन्ड भयो, ल पहिला त फर्स्ट भयो कहिले सेकेन्ड भयो, कस्तो राम्रो गर्यो भन्ने कुरा खोजेनौँ, फर्स्ट सेकेन्डमा गयौँ। ताकि त्यसले गर्दाखेरि के भयो त भने पठन पाठन चाहिँ त्यसको चाहिँ रिजल्टमा परीक्षामुखी पठन पाठन भयो। मैले यस्तो यो पनि भने हाम्रो जस्तै परीक्षा प्रणालीतिर नि सरलाई यसो ध्यान राख्न खोजेँ। जस्तै हाम्रो परीक्षा प्रणालीमा चिटिङ हुन्छ, यताउता यावत कुराहरू यो पनि आउँछन्। र यो कस्तो छ भने हामीले प्रश्नपत्रहरू हेऱ्यौँ भने पुराना प्रश्नपत्रबाट धेरै क्वेसन सोधिन्छन्, अथवा हाम्रा विज्ञहरूले बनाएका प्रश्नपत्रहरू जुन भन्छौँ यिनीहरू बजारमा पाइने 100-200 रुपियाँका साना ग्रेस पेपरभित्र अटाउँछन् अथवा ओल्ड वेज गोल्डभित्र हुबहु पर्छन् होइन। यसले गर्दा त तपाईँलाई चाहिँ भनिन्छ परीक्षा पद्धति पूर्व निर्धारित छ, पहिल्यै क्वेसनहरू दिए जस्तै भइसक्यो होइन। अनि त्यो भएपछि एउटा स्टुडेन्टले चिट छोड्दा एउटा पेजमा सम्पूर्ण क्वेसनका एन्सरहरू अटाइदिन्छ, त्यहाँबाट पारिदिन्छ। भनेपछि त यसले त हाम्रो जुन स्टुडेन्टहरूको मार्क्स र स्टुडेन्टको रियल कन्डिसन के हो त्यसको बिचमा तालमेल हुन सकेन भन्छन् होइन। यसमा यसले तालमेल हुन सकेन भन्छन्। यो हाम्रो प्रोफेसरहरू अन्य सेक्टरतिर बढी ध्यान दिएर यो जुन सरकारीतिर जुन क्वेसन बनाउने सेटिङतिर अध्ययन अनुसन्धान र त्यसमा टाइम नदिएको भएर यस्तो समस्या आएको हो जस्तो लाग्छ कि अब सरकारले यसमा अब यसलाई समग्रमा दुईवटा कुराहरू निस्क्यो। एउटा कुरा त के निस्क्यो भने कि परीक्षामै शिक्षकहरूले पूर्व तयारी गरेका गेस्ट पेपरहरूबाट क्वेसनहरू चाहिँ तपाईँको क्रिएटिभ क्वेसनहरू सोधिएन। उसले चाहिँ आफै अध्ययन गरेर लेख्न सक्ने वातावरण अथवा चिट चोरेर अथवा कुनै पनि नभइकन आफ्नो कन्सेप्टको आधारमा लेख्न सक्ने क्वेसनहरू सोधिदिएर त्यो समस्या आउँदैन होला नि। हो, तर यसो छ उनीहरूले हामी त के गर्नुपर्छ भने विद्यार्थीलाई आफै क्वेसन गर, आफै छलफल गर, बहस गर होइन, अनि अभ्यास गर, अनुभव गर भन्ने किसिमको क्वेसनहरू कहिले पनि आएन। जहिले पनि नआउँदा के हो भने यो पाठबाट आउने सक्ने सम्भावित क्वेसनहरू के हुन् भनेर अन्दाज गरिदियो, अनि त्यो गेस्ट पेपर नहेरेकाले पनि त्यस्तै क्वेसन निकाल्छ, त्यस्तै खोज्ने होइन। एउटा कुरा त्यो परम्परा आयो कि त्यसले के भने विद्यार्थीले पनि सजिलो बाटो खोज्यो कि लर्निङको बाटो खोजेन, सिक्ने बाटो खोजेन, पास गर्ने मात्रै बाटो खोज्यो। त्यसो हुँदाखेरि के भयो त भने त्यो क्वेसनहरू नमुना आधारित हेर्नुहोस्। अहिले साँच्चै भन्नुपर्दाखेरि
अहिले पाठ्य पुस्तकहरू जुन चाहिँ नि अनुवाद गरेर अथवा चाहिँ नि गाइड बुकहरू बनाउने छ त्यसले विद्यार्थीहरूलाई लक्ष्मीप्रसाद देवकोटाले भनेको सम्झना मलाई आयो टुप्पी लिखुर यात्री भनेर सम्झना आउँछ त्यो ज्ञानको धरातल छ नि हिँड्दा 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 खिएर टुप्पी मात्रै हिँडेर पछाडि तपाईँले पढ्नुभयो होइन भनेपछि त्यो भन्न खोजेको के भने ज्ञानको गहिराइमा उसलाई जान दिएनौँ हामीले एउटाले किताब लेखो अनुसन्धान गर्यो जोन डिबेको किताब गरौँ डेमोक्रेसी एन्ड एजुकेसन भनेर कुराकानी गरौँ एउटा किताब लेख्यो त्यो किताब एउटा टिचरले पढ्यो कति बुझ्या छ अनि ट्रान्सलेट गरेर नेपालीमा लेख्यो उल्टो पाल्टो लेखिदियो अनि त्यसपछि त्यो पढाउनेले कति बुझ्यो विद्यार्थीले कति बुझ्यो हेर्नुहोस् त अब घट्दै घट्दै गएर यति सानो भयो अनि त्यो सानो कुरालाई गेस्ट पेपरमा हटाइदियो होटेललाई अनि झन् सानो बनाइदियो त्यस हिसाबले गर्दाखेरि के भयो त भनेपछि विद्यार्थीहरूलाई ओरिजिनल बुकहरू त दिनु कहाँ हो त्यो होइन एउटा त्यसको विषयमा ओरिजिनल धारणाहरू दिने चिन्तन गर्ने उसले डेमोक्रेसी एन्ड एजुकेसनमा एजुकेसन कस्तो हुनुपर्छ भनेको थियो भने तिमी बहस गरेर एउटा नयाँ कुरा निकाल न भनेर भन्न सकेनौँ हामीले त्यसबाट अनुवाद गर्दै गर्दै लगेका गेस्ट पेपर पढ्न लगायौँ त्यो एउटा कमजोरी भयो अर्को कमजोरी के हो भने हुनसक्छ शिक्षकहरूलाई जति सम्मान जति सुविधा दिनु पर्थ्यो सायद उसको जीविकोपार्जनको लागि नपुगेर हो कि होइन भने पुरा टाइम यता आफ्नो ड्युटी पुरा गरेपछि साँझ बिहान अरू टाइममा कहीँ पढाउन पाओस् विश्वविद्यालयबाट त्यसले चाहिँ अनुमति लिनु पनि पर्ने व्यवस्था गरेको छ तर के भने मैले पढाउने भनेर जहाँबाट म जागिर मुख्य खाएको छु त्यहाँ मैले कर्तव्य पुरा गरेँ कि गरेन मेरो ड्युटी पुरा गरेँ कि गरेन त्यो गरेपछिको फुर्सदको टाइममा अरू पनि सेवा गर्यो तर त्यो नभइकन ठिक उल्टो भयो तपाईँले भने जस्तै जसले बढी पैसा दिन्छ त्यहाँ कुदेर जाने अब विश्वविद्यालयमा दिने भनेको कम पैसा हो त्यो एउटा निश्चित छ अरू प्राइभेटले भन्दा त्यति नदिन सक्ला त्यो हुँदाखेरि चाहिँ त्यसबाट अलिकति विकृतिको विकास चाहिँ भयो भनेको मतलब युनिभर्सिटीको कामलाई एक साइडमा लगाइदिने अथवा पुराना क्वेसनहरू कलेक्सन गरिदियो हालिदियो काममा गएर पठाइदियो हो र प्राइभेटमा चाहिँ बढी खटिने भन्नाले पनि अब एउटा अब त्यो सबै खटी सबै त्यस्तो भन्नुभन्दा पनि खटिनु त खटिकै पनि होला प्राइभेटमा पनि खटिकै होला तर मैले भन्नु खोजेको के भने विश्वविद्यालयको जिम्मेवारी वहन गर त्यसपछि कहाँ गएर केही छैन त्यो सहमति लियो स्वीकृति लियो त्यही टाइममा मलाई सम्झना छ अहिले केही पनि शिक्षकको नाम पनि नभनौँ 3टा स्कुलमा 3वटा कलेजमा एकजना टिचरले कुदी कुदी पढाएको मैले थाहा छ हेलमेट टिचर भनेर पनि अहिले प्रचारमा आयो धेरै चाहिँ विकृति आयो त्यसले गर्दाखेरि त्यो हुन सक्ने छ त्यसमा शिक्षकको मात्रै दोष होइन व्यवस्थाको पनि दोष हो कि शिक्षकले जानु नपर्ने व्यवस्था गरिदिनु के हो त्यो व्यवस्था हुनसक्छ नि त्यही रिसर्चको सम्भावना थियो खै रिसर्च भएको डिपार्टमेन्टहरू होइन त्यो शिक्षकले त्यही रिसर्च गरेर त्यही पैसा कमाउँछ नि होइन विश्वविद्यालयको बजेट प्रशस्त राखिदिउँ अनि त्यही रिसर्च गराइदिउँ अनि टिचरले बाहिर जानु पनि पर्दैन आफूले पढाएको विषयमा एक्सन रिसर्चहरू गर्छ केस स्टडिजहरू गर्छ त्यो कुराहरू आफ्नो क्लासमा लगेर सिकाउँछ हामीले त्यो चाहिँ गरेनौँ के गर्नु त भन्दाखेरि ल तिम्रो क्लास चाहिँ 10 to 4 हो कति क्लास छ क्लास बाहेक जहाँ जाने जाऊ भन्ने अनि त्यो टाइम मिलाएर गएर पढायो त्यस कारणले अब टिचरको मात्रै दोष भन्दा पनि हामीले यस्तो इन्भाइरोमेन्ट क्रिएट गरिदिनु पर्यो कि त्यो टिचर चाहिँ बाहिर जाने अवस्था सृजना नहोस् त्यसो भए सरले अगाडि थोरै कुरा गर्नुभयो यो जुन बुकको कुरा गर्नुभयो यसमा मैले नि भन्न चाहेँ जस्तै कस्तो भने नेपालमा राइटर छैनन् कम्पाइलर छन् भन्छन् होइन जुन कम्पाइल गरे निकाले यसमा कम्पाइल गर्न पनि एउटा विज्ञ मान्छे जुन त्यसमा ज्ञान भएको मान्छेले पनि कम्पाइल गर्दैन अरे कि अब जस्तै एउटा डिग्री पास गर्दैछ होइन अनि उसले चाहिँ आफ्नो टिचरले दिएको नोटहरूलाई नै भोलि बजारमा बुक बनाएर निस्कन्छन् अरे अब यसको कन्ट्रोलिङ मेकानिजम युनिभर्सिटीसित पनि छैन र अरू कुनै पनि छैन यसले गर्दा पनि समस्या आएको होला नि होइन अहिले बिस्तारै के छ भने पाठ्य पुस्तकमा आधारित यदि पुस्तक हो भने मतलब पाठ्यक्रममा आधारित पुस्तक बनाएको छ पाठ्य पुस्तक बनाएको छ भने सम्बन्धित विश्वविद्यालयले त्यहाँ एउटा छनौट समिति राखिदिनुपर्छ ताकि त्यो कुरा अध्ययन गरेर त्यसलाई गर्ने जस्तो चाहिँ स्वाध्याय सामग्री भनेर जस्तो फ्याकल्टी अफ एजुकेसनले पनि निकाल्छ अरू फ्याकल्टीहरू पनि निकाल्छ त्यो स्वाध्याय सामग्री भनेर एकचोटि निकालिन्छ त्यसपछि त्यो सामग्रीलाई प्रकाशन गर्ने पुस्तक प्रकाशनमा जाने गरिँदैन शिक्षकहरूले पनि किताब लेख्छन् किनकि त्यो किताबको लेख्ने अभ्यास गर्ने नेपाली भाषामा पुस्तकबाट आउनु धेरैले सिकौँ भन्ने त्यो चाहिँ एउटा सकारात्मक पक्ष हो तर त्यसको लागि चाहिँ के गर्नु पर्यो भने अलिकति तयारी त गर्नु पर्यो त्यसको लागि चाहिँ त्यसलाई अध्ययन गरेर यो किताब ठिक छ भने बजारमा अनु ठिक छ भने गर्नु बजारमा त यस्तो सम्मान देखियो सर होइन बजारमा पुस्तकहरू तपाईँ भर्खर डिग्री पास गर्दैछ डिग्री सेकेन्ड इयर दिएछ भने उसले डिग्री फर्स्ट इयरको बुक निकालेको छ त्यति मात्र होइन म तपाईँलाई मेरो अनुभव बताउँछु
जब मैले डिपार्टमेन्ट हेड थिएँ कीर्तिपुरमा शिक्षा शास्त्रको शिक्षा आधार विभागमा, त्यहाँ चाहिँ एउटा विषय छ, एउटा के भने समसामयिक शैक्षिक मुद्दा कन्टेम्पोरेरी एजुकेसनल इस्युज भन्ने एउटा पेपर अहिले नयाँ ल्याएको छ हामीले। त्यो ल्याउनु खोजेको के भने इस्युजमा बहस गरोस् विद्यार्थीहरू भनेर ल्याएको। अनि त्यो पढ्दै गरे विद्यार्थीहरू त किताब आफूले जाँच गर्ने बेलामा किताबै निकालिदियो, जाँच पनि आफै दिँदैछ अनि निकालिदियो। त्यसपछि मैले प्रकाशकलाई भनेर त्यो किताब बन्द गरिदिएको छु। यो विषयमा किताब निकाल्न पाइँदैन, किनभने शिक्षा ऐनका कुरा त्यहाँ आउँछ, शिक्षा ऐन चेन्ज भइराखेको हुनसक्छ होइन, शिक्षा नीतिका कुराहरू आउन सक्छन्, विभिन्न आयोगका प्रतिवेदनहरू आउन सक्छन्। यी सबै कुराहरूमाथि बहस गरेर होइन अनि कुनै एउटा त्यो शैक्षिक मुद्दाहरूमा चाहिँ विद्यार्थीले बहस गर्ने अभ्यास सुरु होस् भनेको थिएँ। पढ्ने अभ्यास सुरु गरेको थिएँ अनि त्यो किताब बन्द गरिदिएँ मैले। धेरै बजारमा निस्कन्छन् जसले गर्दा नेपाली राइटरका बुकहरूमा विश्वास गरेर पढ्ने वातावरण सिर्जना हुन्छ। अनि यो चाहिँ धेरै विद्यार्थीहरूले भन्ने गर्छन् नेपाली लेखेको चाहिँ दुईवटा बुकमा जुद्यो भने अब नेपाली बुकमा चाहिँ अब कुन राइट हो कुन गलत हो नि थाहा छैन होइन। यस्तो सिचुएसन आइसक्यो जुन एउटा पढ्दै गरेकोले निकालिरहेको छ, एउटा विज्ञले निकालेको छ, कसले निकालेको छ, त्यसमा अध्ययन कति छ, अनुसन्धान छ, थाहा छैन भन्ने कुरा आउँछ। यसले त बुकमा धेरै ठुलो समस्या मैले हेरेको छु। मैले ओरिजिनल किताबबाट ट्रान्सलेट गर्दैखेरिमा गल्ती भएको एउटा सानो एक्जाम्पल म दिन्छु है। शिक्षाको उद्देश्य हुँदैन होइन, शिक्षा नै शिक्षाको उद्देश्य हो हुनुपर्नेमा शिक्षाको उद्देश्य हुँदैन भनेर के हुन्छ जस्तो इङ्ग्लिसमा के भनेको छ भने एजुकेसन हेज नो इन्ड बियोन्ड इट्स सेल्फ, इट इज इट्स ओन इन्ड भनेको छ कि कुनै दार्शनिक त्यो नाम ट्रान्सलेट गर्ने किताब के लेख्यो शिक्षाको उद्देश्य हुँदैन भन्यो भने शिक्षाको उद्देश्य हो भन्ने भयो। शिक्षाको उद्देश्य हुँदैन भन्नु नै शिक्षाको उद्देश्य हो त्यो भने होइन नि, सिधै नेपाली शिक्षाको उद्देश्य हुँदैन, शिक्षा नै शिक्षाको उद्देश्य हो। बढी शिक्षा अहिले म जति पढाएको छु त्योभन्दा यति म यो कुरा पढ्छु, यो ज्ञान सिप र अभिवृत्तिमा विकास हुन्छ भन्यो भने शिक्षाको उद्देश्य हो नि त। भनेपछि शिक्षाको उद्देश्य हुँदैन भन्न खोजेको कुन अर्थ थियो भने शिक्षा बल्ल त हुँदैन, मान्छेको को उद्देश्य हुन्छ त होइन। मेरो उद्देश्य छ कहीँ जान्छु के गर्छु, शिक्षाको के उद्देश्य हुन्छ भन्यो भने शिक्षाले दिन खोजेको बढी शिक्षा हो भन्ने अवधारणालाई शिक्षकले नबुझेर अनि किताबमा ट्रान्सलेसन भएको एउटा सानो नमुना हो। त्यसले गर्दा यस्तो किताबहरू जसले प्रकाशित गर्छ त्यो सम्बन्धित जिम्मेवार निकायले त्यसलाई परीक्षण गरेर त्यसलाई चाहिँ स्वीकृति गर्ने परम्परा सुरु गर्नुपर्छ, जुन कि राष्ट्रिय परीक्षा बोर्ड अथवा पहिला चाहिँ उच्च माध्यमिक शिक्षा परिषदले त्यसो गर्ने गरेका थियो र अहिले गरिरहेका छ। त्यहाँ भने विश्वविद्यालयले किन नगर्ने, विश्वविद्यालय जन गर्नु पऱ्यो नि। विश्वविद्यालयले कसरी किताब छाप्छ भने कुनै एउटा निकाय खडा गर्नु पऱ्यो, त्यो निकायमा गएर उसले पेस गरेर आउनु पऱ्यो, त्यो किताब परीक्षण गराए बापतको प्रकाशकले पैसा तिर्नु पर्थ्यो, पैसा होइन त्यो चेक गर्ने पारिश्रमिक तिर्न सकिन्छ, त्यो गराउनु तयार, प्रकाशक गराउनु तयार छ। प्रकाशकले राम्रो किताब खोजिराखेकै छ होइन, त्यो प्रकाशकलाई पो दोष दिन्न मैले, तर प्रकाश त व्यापार हो। अनि बजारमा नयाँ पुस्तक आयो फलानु सरको भनेपछि अनि ठुलो विद्वानको टाउकोमा राखिदिया हुन्छ अनि उसले हेर्नै पाएको हुँदैन अनि अरू 2-3 जना उसको सहयोगी साथीहरूले किताब अनि त्यो किताबको कष्ट हुँदैन, त्यो अवसर छ अनि त्यो एकदम समस्या छ। अर्को तपाईँ लामो समयदेखि एउटा शिक्षक उत्पादन गर्ने एउटा थलोमा नि काम गर्नुभयो। यसमा काम गर्दै त्यहाँबाट भनिन्छ बजारमा एउटा त्यहाँबाट उत्पादित शिक्षकहरू र जुन अन्य फ्याकल्टीबाट आउने शिक्षकहरूमा शिक्षण तौर तरिकामा चाहिँ खासै त्यस्तो भिन्नता देखिँदैन भन्ने आरोप लगाउँछन् होइन। एउटै छ तौर तरिका एउटै छ भने एजुकेसन पढेको र अरूमा त भिन्न देखिनु पऱ्यो नि। टिचिङ मेथोडोलोजीहरूदेखि लिएर चाइल्ड साइकोलोजीका कुरा आउँछन् होइन, साइकोलोजी बेस्ड टिचिङको कुरा आउँछ, त्यो देखिँदैन भन्छन्। यसमा हाम्रो डिपार्टमेन्टले सही तरिकाले त्यसलाई प्र्याक्टिकल बेस लान नसकेको हो या स्टुडेन्टले पनि त्यसलाई चाहिँ चाहेर त्यसको एप्लिकेसन गर्न नचाहेको हो, कस्तो लाग्छ तपाईँलाई? अब यो अझै चाहिँ त्यो प्रश्नलाई तपाईँले इन्टेन्सनली राख्नुहुन्छ फेरि तपाईँले यहाँ बुझ्न खोजेको कुरा के? मैले बुझ्न खोजेको कुरो के भने जस्तै हामीले मानविकीमा पढेको साइन्समा पढेको पनि टिचिङ फिल्डमा आउँछ, एजुकेसनमा नि साइन्स पढेको मान्छे टिचिङमा आउँछ। अब कुरा के छ भने नि, कुरा के हुन्छ भने के भनिन्छ भने शिक्षकले सिकाओस् कि नसिकाओस् विद्यार्थी सिकिरहन्छ अरे क्लासमा। यो सिद्धान्त छ नि, तपाईँले पढाउनु पर्दैन क्लासमा,
तपाईले पढाउनुहुन्छ, तपाईको उद्देश्य अनुसार लानुहुन्छ भने तपाईको मेहनतले विद्यार्थीले सिकिरहेको हुन्छ। होइन तपाईले पढाएको बुझेन भने उसले अरू कुरा सिकेर बस्छ क्लासमा पनि के हि इज क्रिएटिभ। त्यसको हुनाले जो शिक्षक अन्य फ्याकल्टीबाट पढेर गए उनीहरू आफ्ना शिक्षकले कसरी पढाए भन्ने आधारमा अन्दाजको भरमा पढाइरहेका छन्। अहिले भकाएर पढाएका छन्, होइन घण्टा गराएर पढाएका छन्, त्यो राम्रो भएको छ, रिजल्ट राम्रो आएको छ। तर बाल मनोविज्ञानमा आधारित भएर जुन दर्शनमा आधारित भएर होइन यसरी पढाउनुपर्छ भनेर चाहिँ हामी भन्छौँ, क्रिटिकल थिङ्किङ यसरी हुन्छ होइन भनेर हामी जुन तरिकाहरू सिकाउँछौँ, जुन विधिहरू सिकाउँछौँ त्यो अरू शिक्षकहरूले सिकाउन सकिरहेको छैन। अब हाम्रोमा के भयो त्यो भन्दाखेरि शिक्षा शास्त्र संकायमा अब उता चाहिँ कन्टेन्टको लोड पनि राखिदिएको छ, पेडागोजीको लोड पनि राखिदिएको छ। दुइटै भारी बोक्न विद्यार्थीलाई गाह्रो भयो। अब कन्टेन्ट पढेर आउनुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो। मानविकीमा अथवा चाहिँ कमर्समा अन्य फ्याकल्टीमा विषयवस्तु पढेर अनि बरु 4 वर्षको बिएड चाहिएको छैन हामीलाई, 2 वर्षको 1 वर्षको बिएड कोर्स भए हुन्छ। पेडागोजी कसरी पढाउने भन्ने कुरालाई 4 वर्ष पढाउनुपर्छ पर्दैन। किनभने सुरुदेखि नै हामी के भइदियौँ भन्दाखेरि सबै शिक्षक पनि भइदियौँ कि हरेक शिक्षकलाई त्यो सिकाउने कला चाहिन्छ हो कि होइन। त्यो सिकाउने कसरी सिक्न सक्छ, कसो सिकाउँदाखेरि कुन विधि प्रयोग गर्दाखेरि प्रभावकारी हुन्छ भन्ने कुराको तालिम मात्रै दिइसकेको भए अनि फ्याकल्टी अफ एजुकेसनबाट आएको स्पेसल टिचर हो भन्न पाइन्थ्यो नि। कन्टेन्ट तपाईँले मानविकीबाट लिनुहुन्छ। त्यही त अहिले चाहिँ समस्या मैले सरलाई यहीँ पनि भने कन्टेन्टहरू चाहिँ उनीहरूले कन्टेन्टहरू धेरै दिए, यता प्याडागोजी त उनीहरूले पढ्नु पर्दैन, यतापट्टि प्याडागोजी र कन्टेन्ट गर्दा हाफ भयो। अब दुइटै टिचरमा तात्तिक फरक छैन भने त कन्टेन्ट बलियो भएको लिँदा नि भयो नि। कन्टेन्ट कुरा के हो भने कन्टेन्ट जान्नु भनेको मात्रै टिचिङ होइन, शिक्षण एउटा कला हो कि होइन। त्यो कला चाहिँ जान्नै पर्छ। अब के हुन्छ पढेको मान्छेले घोकन्दी विद्या गराएर पनि अहिले के भने इन्टेलेक्चुअल ग्रोथ कसरी गर्ने, बौद्धिक विकास कसरी गराउने, कसरी कन्टेन्ट सिकाउने भन्ने मात्रै गयो कि कसरी नलेज जेनेरेट गर्न सकिन्छ, कसरी विद्यार्थीको अभिरुचि अनुसार पढाउन सकिन्छ, शिक्षकले कस्ता कस्ता क्रियाकलापहरू गर्न सकिन्छ होइन, त्यसमा कोलाबोरेटिभ लर्निङ कसरी हुनसक्छ भन्ने कुराको अरूलाई चासो राखेन कि जान्न पर्यो, जाँचमा राम्रो लेख्यो भन्ने मात्रै भयो। त्यसले गर्दाखेरि अन्य टिचर राम्रो टिचर हिसाब इज अ म्याटर। शिक्षक आफै विधि हो कि राम्रो शिक्षक जुनसुकै फ्याकल्टी पढे पनि उसले राम्रोसँग बुझाउँछ के बुझाउँदैन, बुझाउने कला हो। त्यो सानोदेखि नै उसमा कलाको विकास भएकै छ। तर विशेष सिद्धान्त थ्योरी बाल मनोविज्ञान शिक्षण विधिहरू जानेर गएको शिक्षकभन्दा नजानेको शिक्षकमा अवश्य पनि फरक पर्छ। अनुभवबाट अपरेसन गर्न सक्छ होला मान्छेले, तर ट्रेनिङ लिएको डक्टरले राम्रो अपरेसन गर्छ। त्यसले शिक्षकमा एउटा त्यो शिक्षकहरूको बाल मनोविज्ञानको आधारमा कसरी दिमागकोलाई अपरेसन गर्ने, कसरी दिमाग सञ्चालन गर्ने, बच्चाहरू कसरी मोटिभेट गर्ने होइन र उनीहरूलाई कसरी डिल गर्दाखेरि उनीहरूले क्रिएटिभ हुन्छन् भन्ने कुरा चाहिँ अन्य फ्याकल्टी टिचरले कुरा छैन। रिजल्ट हेरेर हामी भनेका छौँ हो रिजल्ट राम्रो आयो है, यो पनि शिक्षाशास्त्र पढ्ने पनि अनि अर्को फ्याकल्टीबाट आउने पनि शिक्षकै हुन्। तर दुईटा मध्ये माध्यमिकीबाट अथवा अन्य फ्याकल्टीबाट आउनेले राम्रो गर्यो, रिजल्ट ल्यायो। त रिजल्ट ल्याउनुमा शिक्षकको मात्र भूमिका छैन, विद्यार्थी पनि भूमिका छ। विद्यार्थी राम्रो गरेको त्यहाँ शिक्षकले गरेको भन्न सकिन्छ, पाठ्यक्रमको कारण हो कि होइन। त्यसले गर्दाखेरि अबको शिक्षामा यो शिक्षा चाहिँदैन भन्ने पनि जिम्मेवार मान्छेले भनेको तपाईँ सुन्नुभएको होइन। मैले भन्न खोजेको सरलाई के भने जस्तै एजुकेसन फ्याकल्टीले शिक्षकको एउटा चाहिँ उत्पादन गर्ने नेतृत्व गरिरहेको छ, तर त्यहाँभित्र हुने एसाइनमेन्टहरू जुन हुन्छन् एसाइनमेन्टहरू चाहिँ एउटा प्रक्रियाको लागि मात्रै गरेको देखिन्छ। भनेको मतलब कति बजार किन ल्याएर एसाइनमेन्ट गर्छन् होइन, त्यो देखिन्छ होइन। र अर्को कुरो के भने जुन हामी प्र्याक्टिस टिचिङ भनेर पठाउँछौँ, प्र्याक्टिस टिचिङ भनेको एउटा प्रक्रिया जस्तो मात्रै हुन्छ। एउटा कलेज खोजेर जान्छन्, कलेजमा पठाइदियो, कलेजमा उनीहरूलाई त्यहाँ पढाउनको लागि क्लासहरू दिँदैन, कलेज प्राइभेट इन्स्टिट्युसनहरू कलेज दिँदैन। र जब इन्टरनल एक्सटर्नल खटाउँदाका दिन क्लासहरू दिइन्छ, तर कसरी दिइन्छ त भन्दा एउटै क्लासमा एक्सटर्नल बसेर 10 मिनटको क्लासमा अब्जर्भेसन गरिन्छ होइन, अरू चाहिँ गरिँदैन। इन्टरनल अब्जर्भेसन त कति त्यहीँको इन्टरनललाई दिने भएको भएर त्यहीँ पनि गर्ने एउटा प्रक्रिया छ। यसले चाहिँ एउटा चाहिँ यो प्रक्रियामुखी मात्रै भयो नि। त्यसले जुन रियल एजुकेसनले त त्यो प्र्याक्टिकल बेस एसाइनमेन्टहरू त जुन एकदम धेरै गर्नुपर्ने हो, आफै गर्नुपर्ने हो, त्यसलाई चाहिँ प्र्याक्टिकल धेरै गऱ्यो भनेको बल्ल पर्फेक्ट हुन्छ
होइन त्यो एउटा प्रक्रियामुखी जाँदाखेरि समस्या आयो कि र फरक देखिन सकिएन कि भन्ने कुरा यो यसको कार्यान्वयनको कमजोरी हो। कार्यान्वयनको कमजोरी के हो भने अब शिक्षकले विद्यार्थीहरूलाई परियोजनाहरू दिन्छ, त्यसमा शिक्षकहरू अलिक बढी जिम्मेवार हुनैपर्छ। हजुर जिम्मेवार नभएको अहिले हामी छलफल गऱ्यौँ शिक्षकहरूलाई टाइमै छैन, कुदेर ठाउँ जानुपर्छ भन्ने अवस्था पनि आयो होला कुनै ठाउँमा। होइन भने परियोजनालाई धेरै गम्भीर रूपमा सिरियस नलिएर सानो सानो परियोजना दिने, आफैले हेर्ने, विद्यार्थीहरूले क्रिएटिभ हुने, मौलिक भयो भने राम्रो मार्क्स दिने, त्यसलाई मौलिक बनाउने उपाय गर्नु पर्यो। अर्को कुरो के छ भने अहिले प्लेगरिजम हो होइन, अरूको नक्कल गर्दाखेरि हुने अपराधी होइन, त्यसलाई अपराध मानिन्छ, त्यो गर्नुहुन्न भने सिकाउनु पर्यो र त्यसको चाहिँ अरूको नक्कल गरेको हो कि होइन भनेर जाँच्ने संयन्त्रको विकास भइसकेको छ होइन, त्यसको मेसिनको विकास भइसकेको छ। यो कपी गरेर रिसर्च भन्नु त्यसलाई फेल गऱ्यो भने 2-4वटाले फेल गरेपछि सबैले ओरिजिनल गर्न थालिहाल्छ। त्यो एउटा कुरा हो होइन। प्र्याक्टिकलमा चाहिँ एउटा रिपोर्ट तयार गर्ने, रिपोर्ट बनाउने कारखाना राखेर बसेको छ मान्छेहरू, पसल छापेर बसेको छ, म रिपोर्ट दिन्छु भनेर भनेको छ। त्यसमा कमजोर गर्न नसक्ने, त्यसलाई नियन्त्रण गर्न नसक्ने त्यो विश्वविद्यालयकै कमजोरी हो। एउटा नीति बनाएर त्यसलाई व्यवस्थित गर्नुपर्छ, एउटा कुरा त्यो। अर्को अभ्यास शिक्षणको लागि मेरो दृष्टिकोणमा अलिक फरक कुरा छ कि अभ्यास शिक्षणमा शिक्षक सेवा सुरु गरिदिनु हो। त्यो के अरे पहिला चाहिँ नि त्यो स्नातकोत्तर गर्ने व्यक्तिहरूलाई त्यो चाहिँ राष्ट्रिय विकास सेवामा पठाइन्थ्यो 1 वर्ष हेर्थे। मैले के भन्नु खोजिरहेको छु भने त्यस्तो अवस्थामा 6 महिनासम्म स्कुल गएर पढ, सरकारले 4 भागको 1 भाग तलब थियो, अनि त्यहाँको हेडमास्टरको व्यवस्थापनमा मिनिमम स्यालेरी दिएर उसले जीविकोपार्जनको स्यालेरी दिएर 6 महिनासम्म त्यसलाई पढाएपछि त्यहीँकै प्रशासनले, त्यहीँका प्रधानाध्यापकहरूले, त्यहीँका क्याम्पसका प्रशासनहरूले त्यसलाई तालिम दिएर पढाउँछन्। अनि लास्ट परिश्रम गर्नुहोस्, तपाईँको फर्मालिटी किन गर्नुहुन्छ तिमीहरूले? अब त्यो 45 दिनको प्र्याक्टिसमा के हुन्छ? अहिले प्रायः 45 दिनको प्र्याक्टिस टिचिङ भन्छ। अब तपाईँको चाहिँ अब 20 to 23 लेसन प्लान भएपछि चाहिँ चेकिङ हुन्छ, अनि 30वटा लेसन प्लान राख्नु भन्छ, अनि त्यो चाहिँ प्रक्रिया भयो। र हामी गर्छौँ अहिले माइक्रो टिचिङ पनि गर्छौँ हामीले होइन, कलेजमा माइक्रो टिचिङ गर्छौँ। जति माइक्रो टिचिङमा सिरियस भएर उनीहरूले शिक्षककै अगाडि उनीहरूले अभ्यास गर्छन् नि, स्कुलमा त शिक्षक त पुग्न सक्दैन। उसलाई 8-10वटा स्कुल दिएको छ भनेपछि त्यहाँ चिटिङ गर्ने ठाउँ भइहाल्यो कि। चिटिङ तपाईँको अझै यतिसम्म भयो कि तपाईँ चाहिँ ऊ बाहिर जब गर्छ, बाहिर जब गर्छ भने उसले भन्छ कि म इन्टरनल एक्सटर्नलको दिन मात्रै आउँछु है भन्दाखेरि एउटा युनिभर्सिटी ओके भनेर चाहिँ जुन गरिन्छ। र अब अझै यो प्राइभेट इन्स्टिट्युसनहरूमा त त्यहाँ क्लासै दिँदैन, त्यसमा एउटा प्रक्रियाको लागि मात्रै पठाइन्छ, जा भनेर तपाईँको चाहिँ क्लासै हुँदैन। अझै कस्तो छ भने जस्तै सेसन ब्रेकको टाइममा शुद्ध पठाउने गरिन्छ कि, त्यो एउटा प्रक्रियामुखी भयो नि भन्नु। तपाईँको अब 11-12मा अब फाउन्डदेखि त सेसन ब्रेक हुन्छ, त्यही सेसन ब्रेकको लागि प्र्याक्टिकल उसमा पठाउँछ र अनि त्यहाँ इन्टरनलको लागि 10-12जना जम्मा आएर फेरि त्यो लिनु चलन पनि छ कि। त्यो त पुरै यसो छ। मैले भने नि यसको उपाय के भने यो माइक्रो टिचिङको एउटा अभ्यास गराइदिउँ, प्र्याक्टिस टिचिङको 45 दिन चाहिँदैन, 15-20 दिनको इन्टेन्सिभ अभ्यास त्यहाँ पनि गराइदिउँ। त्यसपछि 6 महिना त्यही स्कुलमा छोडिदिउँ। अनि त्यसलाई फ्याकल्टीले अथवा चाहिँ विश्वविद्यालयले अलिकति लगानी गरेर हेर्नु, तिनीहरूलाई तलबै दिएर राखिदिन्छ। त्यो विद्यार्थीले तलब दिन्छ, आफैले उठाउँछ नि, के उठाउँछ नि, अलिक पढाइदिन्छ त्यहाँ। र उसले के भन्छ भने आफैले के उठाएको छ, केही सरकारले दिन्छ भने त्यस्तो बेलामा मलाई लाग्छ अहिले जुन चाहिँ स्थानीय सरकार आएको छ, के अरे नगरपालिका र गाउँपालिकाहरूलाई शिक्षक चाहिएको अवस्था छ होइन, त्यो विद्यालयहरूमा चाहिएको छ भनेपछि उनीहरूले त खुसी भएर लिन्छन्। अहिले शिक्षक छैन अहिले भनेपछि उनीहरूलाई सहायक शिक्षक भनिदिनुहोस्, तर 6 महिना स्कुलमा खटाउनु एसिस्टेन्ट टिचरको रूपमा। त्यसपछि उसले त्यहाँबाट बसेपछि त्यहीँकै शिक्षकलाई तालिम दिनु भएर उनी शिक्षकै, किनभने उसले मजाले पाए भन्ने हुन्छ। अनि त्यसले के हुन्छ भन्दाखेरि उसको भविष्यमा शिक्षण पेसामा जानलाई, सेवा आयोगमा प्रतिस्पर्धा गर्नको लागि क्षमता विकास गर्छ, हो कि होइन? र त्यही बसेर एउटा शिक्षकको पेसागत उन्नयनका अभ्यासहरू त्यहाँ गर्छ। अनि उसलाई भनिदिउँ न, तैँले महिनामा एउटा सेमिनार गर्नुपर्ने, सेमिनार गराउँछ टिचरलाई होइन, एउटा जर्नल त्यहाँ निकाल्नुपर्ने, भित्तीय पत्रिका निकाल्नुपर्ने, 2-4वटा पेसागत उन्नयनका होइन, शिक्षण पेसालाई उन्नयन हुने कुराको प्रोग्राम बनाएर 6 महिना छोडिदिउँ त। यो कुरा गर्नु पर्यो तिमीले भनेपछि त अनि उसले त्यहाँ के गर्छ त, स्कुलको एउटा वातावरण नै परिवर्तन गरिदिँदैन। अनि त्यस्तो कुरा छोडेर हामीले फर्मालिटी अनि प्र्याक्टिसिङमा अनि राम्रो मार्क्स आउने अनि त्यो फर्मल गर्ने कुराहरू भइरहेको छ कि। म थोरै अर्को प्रसङ्गतिर जान चाहन्छु सरलाई। अहिले जुन विद्यालय तहमा
पढाइ हुने विद्यार्थी छन् +2 लेभल भनौँ 9, 10 +2 लेभलमा मोबाइलहरू एकदम कडा अनुशासनमा राख्ने नियममा चाहिँ मोबाइलहरू लयो भने एउटा चाहिँ ठुलै अपराध गरे जसरी छानबिन गरिन्छ र उसलाई टेक्नोलोजीबाटै अलग गरिन्छ, गर्न खोजिन्छ र यसबाट तपाईँको चाहिँ समाज टेक्नोलोजीतिरको युज गर्न गइरहेछ, हाम्रो शिक्षा प्रणाली त्यसको भन्दा बाहिर गइरहेछ हैन। यसलाई तपाईँको विचारमा यो सही हो भन्नुहुन्छ अथवा समय सापेक्ष त्यो टेक्नोलोजीलाई पनि एजुकेसनमा ल्याएर प्रविधि मैत्री शिक्षा बनाउनुपर्छ भन्नु? त्यही त होइन, त्यसबाट के बुझ्नु पर्यो भने विद्यार्थीहरू अथवा चाहिँ बालबालिकाहरू मोबाइलप्रति प्रविधिप्रति आकर्षित छ, तर त्यसको सदुपयोग गरौँ न हामीले। अब कुनै चिजप्रति आकर्षित छ भने त्यसको सकारात्मक पक्ष खोज्न छोड्यौँ हामीले। अनि हामी अभिभावकहरू पनि फेसबुक चलाए बस्ने, अनि त्यहाँ बच्चा के गर्छ त त्यही गेम खेलेर बस्छ। त्यो गेमको लागि कुनै विषयवस्तुको पठन पाठनको कुरालाई, म्याथमेटिक्सको कुरालाई गेममा हालिदिउँ न, उसले त्यही बेला गेम गर्छ, त्यही पढ्छ के। उसलाई मोबाइलबाट टाढा नराख्नुहोस्, उसलाई गुगल युज गर्न सिकायो गुगल त्यही क्लासमा सिकाउनुहोस् हैन। क्लासमा मोबाइल लगेर केही हुँदैन, साइलेन्टमा राख्नुपर्छ सिद्धि। त्यो चाहिँ त्यो प्रविधि 2G क्लासमा नबजोस् होइन, साइलेन्टमा राख्नु पर्छ। जाने छ उसले साइलेन्टमा राख्छ, अनि ल खोल ल अब यसो गर्छौँ ल सब मोबाइल युज गरेर भने मोबाइल युज गरेर नेटको युज गरेर अनि त्यसमा चाहिँ उसले केही मेसेज तपाईँ दिन सक्नुहुन्छ, त्यही एन्सर आउन सक्छ भने किन हुँदैन? सर्च गर्न सक्यो, त्यहाँबाट रिजल्टहरू निकाल्न मोबाइलबाट टाढा राख्ने होइन, अहिलेको प्रविधिबाट टाढा राख्नु हुँदैन। अहिलेको प्रविधिको कुरा गर्दाखेरि म तपाईँलाई एउटा सानो एउटा प्रसङ्ग जोड्न चाहन्छु। मैले द लर्निङ जेनेरेसन भन्ने एउटा रिपोर्ट छ, विश्वमा एउटा निकालेको ठुलो रिपोर्ट छ, 16मा निकालियो त्यो रिपोर्ट होइन। इन्भेस्टिङ इन द फ्युचर भनेर एउटा लेखियो। त्यसमा थाहा छ के भएको छ, सन् 2030 सम्ममा यो 3वटा देशको तुलना गरेको छ होइन। यस प्रसङ्ग म जोड्न खोजेँ मैले, त्यहाँ प्रविधिको किन चाहियो त भन्ने खोजेको नि। हामीले पढाएको बच्चाहरू, हामीले पढाएको सन् 2030 सम्ममा 69% बालबच्चाहरूले बेसिक लेभलको पनि सिकाएको हुने छैनन्। यति प्रविधि फास्ट बढेको छ कि हाम्रो बच्चाहरूले 69% डेभलपिङ कन्ट्री भनेको छ है त्यसमा। अनि फेरि के हुन्छ भने अन्डर डेभलप कन्ट्रिजको त्यहाँ छ, अलिकति मिड डेभलप्ड कन्ट्रिजको चाहिँ अलिकति के गरेको छ भने र उनीहरूको चाहिँ 49% छ। त्यस डेभलप्ड कन्ट्रीमा पनि यो रोग छ। फेरि यति तीव्र विकास भएको छ, उनीहरूकोमा 8% छ। 8%ले पनि बेसिक एजुकेसन चाहिँ नसिकेको कुरा छ के। भनेपछि हामी 69% त्यो बेला सन् 2030 सम्ममा हामीले पढाएका बच्चाहरूको के हुन्छ त, ज्ञान काम लाग्ने छैन। 69% पढाएको चिज काम लाग्दैन, कति पर्सेन्ट बाँचेर अब 31% काम लाग्यो भन्नुहोस् त। अब विदेशीहरू अथवा विकसित देशहरूमा के देखियो भने उनीहरूको 8% मात्रै काम लाग्दैन, उनीहरू टेन्सन गरेर शिक्षामा आमूल परिवर्तन गर्न खोजिरहेका छन्। हामीले 70% काम नलाग्ने कुरा पढाउँदा हामीले परिवर्तन गर्नुपर्छ, शिक्षामा सुधार ल्याउनुपर्छ भन्ने कुरामा सिरियस छैन, चिन्ता त्यसैको। अर्को प्रसङ्ग उठाउनुहोस् न यसलाई। जस्तै तपाईँको प्रारम्भिक बाल विकासमा विद्यावारिधि पनि गर्नुभएको छ, त्यसैले त्यही क्षेत्रतिरको कुरा पनि उठाउनु खोजेँ। जस्तै जुन हाम्रो अहिले नर्सरी, युकेजी, एलकेजी जुनहरू चलाउँछन्, यसमा एउटा बच्चालाई 8-9वटा सब्जेक्टको पढाइन्छ र त्यो एउटा चाहिँ भारी गदाका चाहिँ भारी बोकाएर चाहिँ बच्चालाई स्कुलमा लगिन्छ होइन। अब यसमा जुन सञ्चालित यिनीहरूलाई कुनै कन्ट्रोलिङ मेकानिजम पनि छैन होइन। भनेको मतलब यो गर्नु वास्तवमा चाइल्ड साइकोलोजीमा आधारित छ अथवा यो गर्नु हुँदैन भन्नुहुन्छ तपाईँको विचारमा? मलाई के लाग्छ भने नि प्रारम्भिक बाल विकासको महत्त्व हामी बुझेको छैन। तपाईँको प्रारम्भिक बाल विकासले 4-5 वर्षको उमेरसम्ममा 90% दिमागको विकास भइसक्यो हुन्छ। 90% दिमागको विकास कहिले हुन्छ? 4-5 वर्षको उमेरमा हुन्छ। त्यसपछि त्यो क्वालिटी बढ्ने हो, त्यसपछि त्यो फेरि दिमाग बढ्दै ठुलो हुँदै जाने होइन नि। त्यसको क्वालिटी यदि हामीले त्यो बेलासम्ममा त्यसलाई चाहिँ सर्वाङ्गीन विकासको लागि लाग्यो भने त्यसको चाहिँ सामाजिक विकास गर्ने, त्यसको संवेगात्मक विकास गर्ने, त्यसको बौद्धिक विकास गर्ने होइन, र त्यसको चाहिँ नैतिक विकास गर्नेतिर हामी लागेनौँ। केमा लाग्यौँ त? बौद्धिक विकासमा लाग्यौँ। अनि बौद्धिक विकासका हर प्रयोगहरू गरेको हामीले त्यहाँ होइन। आफ्नो नेपाली बिर्सिन थाल्यो, उसले आफ्नो कल्चर बिर्सिन थाल्यो, आफ्नो बुवा आमालाई कसरी सम्बोधन गर्ने भन्ने कुरा बिर्सिन थाल्यो है।
एउटा कुरा त्यो छ। त्यसले गर्दा उसलाई बालकको सर्वाङ्गीण विकासलाई ध्यान दिएर विषयवस्तु दिँदैनौँ। अनि बौद्धिक विकास गरेका छौँ स्कुलमा गएदेखि। अनि अभिभावकले के बुझाएको छैन भने यसले एदेखि जेडसम्म पढेर लिएर आयो भने ऊ खुसी हुन्छ, तर उसमा सामाजिक विकास भएको भएन, संवेगात्मक विकास भएको भएन, अर्कालाई सहयोग गर्ने खाले विकास। ठ्याक्कै सरले भने जस्तै अहिले फिनल्यान्डको एजुकेसन जापानिज एजुकेसन सिस्टममा ठ्याक्कै तपाईँको 7 वर्ष नभए 7 वर्षसम्म चाहिँ उसलाई कसरी सम्मान गर्ने, कसरी बोल्ने, आकासित कसरी गर्ने, सामाजिक त्यहाँ पछि बल्ल एबिसिडी जुन फर्मल एजुकेसनमा लान्छन् भन्छन् र उनीहरू उत्कृष्ट भइरहेछन्। उत्कृष्ट गर्छ किनभने उसको सर्वाङ्गीण विकास भएपछि त्यो एकाडेमिक बौद्धिक विकास त उसले छिटो गरिहाल्छ। जब गर्छ पहिला जब कमजोर बनाउनु भयो, हामी डिसिप्लिन एउटा मात्रै पिलर राख्यौँ, बौद्धिक पिलर हो, सामाजिक पिलर खै हैन, संवेगात्मक पिलर खै, नैतिकताको पिलर खै, यो सबै पिलर भत्काएर अनि 8वटा किताब बोकाएर सकि नसकी उसलाई चाहिँ के गरेछ भने उसले नसक्ने भारी बुझाइरहेछ। उसको सक्ने कुरा गर्नु पर्यो। अरू कुरो मैले 1-2टा यो चाहिँ आवासीय विद्यालयहरूमा र इभेन सामुदायिक विद्यालयहरूमा पनि यो चाहिँ पूर्व प्राथमिक कक्षा हेर्न गएको एउटा स्कुलमा गएर त सर आज विद्यार्थीको परीक्षा छ। ओहो के को परीक्षा? उसले दिनदिनै पढ्छ, दिनदिनै परीक्षा दिनुहोस् न होइन। त्यसले एदेखि जेडसम्म लेख्न जानु, कदेखि चाहिँ ज्ञसम्म लेख्न जानु परीक्षा भएको त्यसो। फेरि चाहिँ जाँच तोक्ने अब लेख भन्नुपर्छ, पर्दैन नि। त्यसैले बच्चाहरूले त्यो परीक्षाबाट त्रसित हुने वातावरण बनाइदियो। सानो कक्षामा त म त के भन्छु भने उनीहरूलाई परीक्षा नलिनुहोस्, तर यो अहिलेको जस्तो औपचारिक परीक्षा नलिनुहोस्, अनौपचारिक रूपमा परीक्षा लिनुहोस्, दिनदिनै क्लासमा पढाउनुहोस्। तपाईँले त यहाँ अझै नेपालमा तपाईँको 3 वर्षको बच्चालाई नै लगेर स्कुलमा गएर राखिदिन्छ अनि त्यसपछि परीक्षा गराउँछ। त्यसलाई परीक्षा लिनुपर्छ, उसले जाँच लेख्नुपर्छ। उसले पढेपछि उसले सिकिहाल्छ। नसिकाएको छ भने केही कारण हुनसक्छ। के हुनसक्छ त्यसको? के भन्दाखेरि के त स्वस्थ मर्ती हुनसक्छ, कि त शारीरिक मानसिक रूपमा चाहिँ असक्षम हुनसक्छ होइन, त्यो अपाङ्ग हुनसक्छ। त्यो होइन भने बच्चाले सिक्छ। त्यसैले सिक्ने कुरामा चिन्ता नगरौँ, तर उसले के सिकाउने भन्ने कुरामा चिन्ता गरौँ। सर्वाङ्गीण विकासको लागि चाहिने उसको चाहिने मोटर स्किल, उसको बोल्ने स्किल, उसको रङ चिन्ने स्किल, हेर्नुहोस् त देश चिन्ने स्किल, ठुलो सानो चिन्ने स्किल सबै तपाईँ किताब बोक्नै पर्दैन। विकसित देशहरूमा कतिपय देशहरूमा बच्चाहरूले किताबै बोकाउँदैन, जे चाहिन्छ त्यही राखिदिएको छ। सिकाइ कुनाहरू बनाइदिएको छ। कसैले विज्ञानको प्रयोग गर्छ त्यही गर्छ, घरमा आमाले भात पकाउँदा त्यही सिकेको हुन्छ, खेतमा बाउले आमाले काम गर्दा त्यही सिक्छ। यति धेरै सिक्ने कुरा हुँदाहुँदै हामीले के गर्यौँ त किताबी किरो बनाउन फेरि भन्यौँ। र अहिलेको चाहिँ नर्सरी किन्डर गार्डन भन्ने जुन सिस्टममा यो आवासीय विद्यालय मैले त भनेको छु यो चाहिँ आधारभूत शिक्षा अनिवार्य भनिया छ नि, त कस्तो शिक्षा दिने र प्रारम्भिक बाल विकास पनि कस्तो दिने भन्ने कुरो त्यो मापदण्ड तयारी गरेर हुनुपर्छ। त्यही मापदण्ड अनुसारको यो निजी विद्यालयले पढाइदिनुपर्छ। आफूलाई चाहिँ साइकोलोजीमा आधारित हुनु पर्यो। एकदम साइकोलोजी विकास कसरी गर्न सकिन्छ उसलाई चाहिँ सर्वाङ्गीण विकास एकदम पढाइको बोझ हुने। तपाईँको सुन्नुभएको छ भोलि परीक्षा छ भन्यो भने नर्सरी र 1-2 कक्षाको मतलब सम्पूर्ण अभिभावकहरूलाई के सम्बोधन गर्न चाहन्छु भने बेलुका त निदाउदैन बच्चा थियो, मेरो भोलि परीक्षा छ मम्मी, म भात खान्न भन्छ। म धेरै हेरेको छु त्यहाँ बाबुआमासँग झगडा गर्छ, म सक्दिनँ, भोलि परीक्षा छ, मिसले कुट्छ, सरले कुट्छ। ल बाप रे बाप, परीक्षामा फेल हुन्छु भने उसले उसले पढ्यो कि परीक्षा लिइसक्यो, पास भइसक्यो, फेरि किन परीक्षामा डराउने भने उसलाई। त्यो परीक्षाको डर र त्रासबाट यो प्रारम्भिक उमेरका बालबालिकालाई मुक्त गर्नु मेरो सिद्धान्त त्यही हो। प्रश्न जोड्न चाहे जस्तै हाम्रा निजी आवासीय विद्यालयहरू जुन छन् गभर्मेन्टले एउटा पाठ्यक्रम बनाएर लागू गर्छ। कुनै विज्ञहरू साइकोलोजिस्टहरू कुनै एउटा क्षेत्रमा यो लेभलको बच्चाले यतिसम्म अध्ययन गर्न सक्छ भने कुनै न कुनै रूपमा गभर्मेन्टले अध्ययन गरेर बनाउँछ। तर भनौँ निजी आवासीय विद्यालयहरूलाई त्यसको व्यवस्था गरेर त्यसको कुनै पनि मतलब नगरिकन अर्का पाठ्यक्रमहरू बनाउँछन् जुन गभर्मेन्टले 10 क्लासमा तोकेको कोर्स प्राइभेट इन्स्टिट्युसनहरूले 8 क्लास 7 क्लासबाटै पढाउन सुरु गर्छ। अब एउटा के यो पाइन्छ जस्तो लाग्छ कि तपाईँलाई? हैन, यो राज्यले आड गर्नु पर्यो। अब यो समय आएको छ, राज्यले के आड गर्नु पर्यो भने एकै किसिमको व्यवस्था त्यहाँ हुनुपर्छ। हामीले त मन्टेसरीको व्यवस्था हुन्छ, प्रारम्भिक बाल विकास सम्बन्धी। अब म सेतो गुराँसमा भएको हुनाले सेतो गुराँसको आफ्नो सिद्धान्त छ। अब हामीले एउटा किसिम कसरी बनाउने, सिकाइ करेर के हुने, पाठ्यक्रम के हुने,
पठन पाठन कसरी गर्ने, खेल विधिमा आधारित कसरी हुन्छ, सबै कुरा तयारी गरिसकेको अवस्था छ भनेपछि यो राष्ट्रले के सोच्नु पर्यो भने अब त्यो प्रारम्भिक उमेरका बालबालिकालाई के सिकाउनु पर्छ, त्यो चाहिँ नि सामुदायिक विद्यालय त्यही पाठ्यक्रम, त्यही पठन पाठन, त्यही सिकाइको विधि हुनु पर्यो र यदि चाहिँ नि निजी विद्यालयहरूले पनि त्यो सञ्चालन गर्छन् त्यही गराउनु पर्यो। यो अन्य किसिमबाट आफू खुसी त्यो चाहिँ बौद्धिक विकास मात्रै गराएर एक कक्षामा जाने बेलामा अहिले के देखेको छ भने प्रारम्भिक बाल विकासको उमेरमा राम्रो ध्यान दियौँ भने त्यसको प्रतिफल 7 गुणा बढेको पाइएको छ। प्रारम्भिक उमेरका बाल बालिकाहरू पछि गएर चाहिँ कल्चर्ड भएको पाइएको छ, विश्वमा भएको अनुसन्धानले देखाइसक्यो। त्यही त भने जस्तै फिनल्यान्डमा 7 वर्षमा लगेर भर्ना गर्छ अरे हैन, त्यसमा चाहिँ अगाडि चाहिँ उसलाई चाहिँ नलेजका कुरा भन्दा पनि अरू जुन उसको मोरलका कुराहरू हुन्छन्, नैतिकताका कुराहरू सिकाइन्छ र जुन त्यहाँपछि निस्किन्छ र त्यहाँपछि बल्ल फर्मल एजुकेसनमा लाँदाखेरि विश्वको उत्कृष्ट विद्यार्थी भनेको मतलब त्यो त चाहिँदो रहेछ नि। आखिर पहिला भनेको बच्चालाई त पहिला बच्चै हुन दिनु पर्दो रहेछ नि, सिद्धान्त अनुसार गयो भने बल्ल हुँदो रहेछ। हामी चाहिँ 3 वर्षमै लएर हालिदिइहाल्छौँ। हामीले पहिले भन्ने गरेका थियौँ सिद्धान्त मात्र पढ्यौँ, चाइल्डहुड इज द प्लेहुड भने पढाइ घोकाएको घोकाइ गऱ्यो, जाने बेलामा प्लेहुड गराएनौँ अनि किताब पढ्ने हुड बनाइदियौँ होइन, किताब पढ्ने घोकाउने बनाइदियौँ होइन। त्यसले गर्दा रोबोट जस्तो बनाएर लग्यो। त्यसैले बच्चाहरूलाई रोबोट नबनाऊ, बच्चाहरूलाई फ्री छोडौँ, उसलाई इन्ट्रेस्ट अनुसारको उसलाई भन्ने होस्, उसलाई गीतबाट सिकाउनुहोस्, उसलाई डान्स गरेर सिकाउनुहोस्, उसलाई खेल गरेर सिकाउनुहोस्। उसले कठिनभन्दा कठिन कुरा पनि सिक्न प्रेरित हुन्छ र सिक्न प्रयास गर्छ। तर बौद्धिक प्राणी मात्रै बनाउने, विद्वान मात्रै बनाउने भनेर त्यसको मात्रै विकास पुरा नगरौँ। त्यसले गर्दाखेरि समाजमा विकृति आउनुदेखि लिएर त्यसको आर्थिक विकास सम्पूर्ण हुन्छ नि उसको भविष्यमा हुन सक्ने त्यो विकासको पक्ष चाहिँ कमजोर भएर जान्छ। सरलाई अर्को अब यो पाठ्यक्रम जुन 2 वर्षदेखि निकै चर्चामा रह्यो, +2 को पाठ्यक्रम होइन, महाविद्यालयमा उच्च स्तरीय शिक्षाले जुन बुझायो त्यसपछि पाठ्यक्रम परिवर्तनको कुरा पनि आयो र यसलाई 2077बाट लागू गर्ने भनेर चाहिँ पनि भनिरहेछ पाठ्यक्रम विकास केन्द्रले। यसमा तपाईँको जुन 5वटा जुन अहिले पढाइरहेका सब्जेक्टहरू छन्, यी सब्जेक्टहरूमा एक्स्ट्रा 3वटा सब्जेक्ट एक्स्ट्रा लोड थपिएको छ, 8वटा सब्जेक्ट बनाएर +2 प्रोग्राम सञ्चालन गर्ने भनिन्छ। अब यसमा 2-3टा समस्या जस्तो देखिन्छ। एउटा त जुन अहिले अनिवार्य +2 चलाउनै पर्ने जुन बाध्यता बनाइएको छ, त्यसो गर्दा अहिले +2 चलाइराखेकाले नि बिहानमा +2 चलाएर दिउँसोमा स्कुल चलाएर जुन आफ्नो भवन मेन्टेन गरिरहेका छन् होइन, त्यसरी म्यानेज गरिरहेको छ। एउटा त्यसमा समस्या अब 8वटा सब्जेक्ट गर्ने बित्तिकै त त्यो क्षेत्र त छँदै भयो। अनि अर्को कुरो एउटा अहिले नै एउटा बच्चा साइन्स फिजिक्स केमिस्ट्री पढ्दाखेरि उनी एक्स्ट्रा लोड गर्दा ऊ चाहिँ बिहान 11 बजे गएको बेलुका 5 बजे आउँछ प्र्याक्टिकल सहितको सप्ताह। अब भोलि तपाईँको 8वटा सब्जेक्ट गर्दाखेरि ऊ कति बेर क्लासमा बस्ने? तपाईँको बिहान 11 बजे गएको बच्चा बेलुका 6-7 बजेसम्म चाहिँ क्लासमा बसेर ऊ पढ्न सक्छ कि सक्दैन, साइकोलोजिकल्ली कतिको इफेक्टिभ हुन्छ यो कुरा पनि हेर्नुपर्छ होला। यसलाई कतिको व्यवहारिक देख्नु भएको छ तपाईँले? अब यो कुरा के देखिरहेको छ भने विद्यालय शिक्षा भनेको हुनाले विद्यालय तहमा सबै विषय पढ्नुपर्छ भन्ने। पहिला के गरियो भने गणित जस्तो विषयलाई अप्सनल बनाएर राखेको थियो, त्यसको लागि एउटा मुभमेन्ट चल्यो, इभेन्ट चाहिँ त्रिविध प्राध्यापक सङ्घदेखि लिएर त्यसमा चाहिँ बायोलोजी पढ्नेहरूले चाहिँ गणित पढ्न पाएनन् त्यस्तो किसिम। त्यहाँपछि फेरि युनिभर्सिटीसित कनेक्सन नगरेको देखियो, किनभने युनिभर्सिटीले 100% को म्याथ खोज्ने इन्जिनियरिङ पढ्दाखेरि भोलि चाहिँ बायोलोजी पढ्नेले चाहिँ इन्जिनियरिङ जान पाउने कि नपाउने, माथिल्लो करिकुलमलाई नरहेको गरेको भएर त्यसलाई फेरि पढ्न पाउने चाहताले पढ्न पाउने त बनाइयो, तर पनि एक्स्ट्रा लोड चाहिँ दिइरहेको होइन। त्यसलाई चाहिँ कतिको व्यवहारिक होइन। एउटा कुरा त के भने विभिन्न चाहिने शिक्षकको विभिन्न जो स्ट्रक्चर छ नि, प्राइमेरीदेखि लिएर अहिले प्राइमेरी भनौँ, अहिले आधारभूतको कुरा गरौँ, शिक्षा गरौँ, अनि माध्यमिक कुरा गरौँ, अनि विश्वविद्यालयको कुराहरू गरौँ होइन। त्यो भर्टिकल लिङ्केजलाई ख्याल गरिएन। विश्वविद्यालयले कस्तो मान्यता राखेको छ, त्यो स्वायत्त संस्थाहरू हुन्, त्यहाँ चाहिँ तपाईँले भन्नु जस्तै 100 नम्बरको म्याथ पढेन भने पाउँदैन, त्यो पछि परिहाल्यो भने त्यसको लागि के गर्नुपर्छ भने अप्सनहरू हुनसक्छ नि। बेसिक कुराहरूको ज्ञान, म्याथमेटिक्सको ज्ञान, विज्ञानको ज्ञान सबैलाई दिनुपर्छ। त्यो सबैले 8वटै विषय पढ्नुपर्छ। तर त्यसमा के फरक पार्नु पऱ्यो भने कुनै विषय जसले प्राथमिकतामा उसले साइन्स स्ट्रिममा जान्छ भने उसले अर्कै केही फुल कोर्स पढ्न पाउने गर्नु पऱ्यो। यदि साइन्समा जाँदैन अथवा चाहिँ उता ह्युमेनिटिजतिर जान्छ भने साइन्सका कोर्सहरूलाई अलि हल्का तरिकाले पढ्ने कोर्स बनाइदिनु पऱ्यो होइन र। भनेको दुईटा स्ट्रिममा जाने मेन स्ट्रिममा जाने कोर्सहरू चाहिँ फुल फ्लेजेड हुनु पऱ्यो। तर अरू विषय पनि
ब्रिज कोर्सको रूपमा त्यसलाई सहयोग गर्ने कोर्सको रूपमा डेभलप गरिदिनु पर्यो ताकि उसले स्कुलको कन्सेप्टबाट पनि सबै विषय पढ्नुपर्छ। बेसिक कुरा त विज्ञान पनि जानु पर्छ सबैले, बेसिक कुरा म्याथमेटिक्स पनि जानु पर्यो। तर म्याथमेटिक्स जान्ने भनेर सबैलाई म्याथ र सबैलाई साइन्स फ्याकल्टी र सधैँ एउटा कमर्समा लान सक्ने त्यो अवस्था हुँदैन होइन। त्यसको भएको हुनाले जुन स्ट्रिममा जान चाहन्छन् 10 कक्षादेखि अलिकति त्यो फरक पारिदिनुपर्छ। बच्चाहरूको अभिरुचि अनुसार, उसको योग्यता अनुसार, क्षमता अनुसार अलिक फरक विषय कोर कोर्स पढाउने कि एलाइड कोर्स पढ्ने। कोर्स पढ्ने छ भने अर्को विषयको एलाइड कोर्स पढ्छ। यदि ह्युमेनिटिज जान्छ भने ह्युमेनिटिजको नेपाली भाषा कोर्स पढ्छ होला उसले, एलाइड कोर्समा फिजिक्सको अलिकति म्याथमेटिक्सको पनि कोर्स पढ्छ उसले, ताकि स्कुल लेभलमा हुँदाखेरिको बेसिक नलेज अहिले जस्तो चाहिँ चेन्जिङ कन्टेक्स्टमा वर्ल्ड वाइड जुन प्रविधिको विकास भएको छ हरेक विषयको एउटा चाहिँ त्यो जानकारी राख्नु जरुरी छ। किन स्कुल विद्यालय भएको हुनाले त्यस कारणले सबै विषय त पढाउने, तर अहिले जस्तो सबैले बराबर गरेर 8वटा पेपर बनाएर यो फेरि 2 वर्ष नभइकन परिमार्जन गर्नुपर्ने अवस्था आउँछ यसमा। किनभने यो सम्भव छैन, लागु पनि हुन सक्दैन। अनि धेरै पढाउने छैन के, जति पढाउनु पर्छ त्यो पढाउने हो, त्यो पर्फेक्टको पढाउने हो। जस्तो मैले तपाईँलाई सानो उदाहरण दिन्छु। एउटा अनुसन्धान भएको छ केदार भक्त माथिमाको टाइममा, ठुलो अनुसन्धान भएको छ, ठुलो धेरै पैसा खर्च गरेर। त्यहाँ के देखियो भने एसएलसीमा गणित अङ्ग्रेजी र विज्ञानमा धेरै विद्यार्थी फेल भए। किन हो भनेर खोज्दै जाँदाखेरि विद्यार्थी त त्यो बेलाको एसएलसीमा फेल भएको होइन रहेछ। 4-5 कक्षादेखि नै फेल गरेकालाई पास गराउँदै ल्याएर उनीहरूलाई खत्तम बनाइदिएको रहेछ त्यहाँ एसएलसीमा जानै सकेन। त्यसो हुँदाखेरि के देखियो त कमजोर भन्दाखेरि पढ्न नसक्ने कुरा पढाउने। तपाईँको 100 नम्बरमा 32 नम्बर ल्याएर पास हुन्छ, त्यो 68 नम्बर त त्यो फेल भयो नि। त्यो कहिले रिपिट पढाएको छौँ हामी त्यसलाई? पढ्नु नपर्ने कोर्स हो त त्यो, होइन नि। उसले त 50% भन्दा 60% ल्याउनु पर्थ्यो नि त, होइन? त्यसले थोरै नम्बर मात्रै पास गर्ने जुन सिस्टम थियो त्यसले गर्दाखेरि के भयो त बच्चाहरूले ल गणितमा फेल भएछ 5 नम्बर ग्रेस दिने, ग्रेस गरी 10 कक्षा पुर्याइयो। अनि त्यो गाह्रो कठिन अझै तपाईँको त सामुदायिकमा भन्दा त प्राइभेटमा अझै यस्तो देखिन्छ नि। तपाईँको किनभने अरू क्लास अपग्रेड गरिदिनु पऱ्यो, पास देखाउनु पऱ्यो, उनीहरूलाई चाहिँ त्यो पछि त सरकारको निगरानी छैन। अब पछि गएर अलिकति बेस कोर्स गराउने, अलिकति मेहनत गराउने, बच्चाहरूले तनाव दिने, अनि 8 कक्षाको 10 कक्षाको कोर्स 8 कक्षादेखि नै सुरु गरिदिने। किनभने रिजल्ट निकाल्नु छ, परीक्षामुखी व्यवसाय चलाउनु छ, उनीहरूले परीक्षामुखी पाठन गराइयो त्यहाँ चाहिँ। त्यसले गर्दाखेरि त्यो प्रभावकारी त्यो हुँदैन। अब अन्तमा सरलाई सोध्न चाहे, जस्तै तपाईँको विचारमा हाम्रो सामुदायिक विद्यालयहरू छन्, यिनीहरूको नतिजा जुन चाहे जस्तो होइन राम्रो नआउनुको पछाडिको कारण के देख्नुहुन्छ? यसमा चाहिँ अब शिक्षकलाई दोष देख्नुहुन्छ अथवा व्यवस्थापन समिति अथवा राजनीतिक दल, किन दोष देख्नुहुन्छ? अब दोष त कस्तो रह्यो भने नि, एक त सरकारले यो विद्यालय शिक्षालाई, त्यसमा पनि प्रारम्भिक बाल विकासको शिक्षादेखि लिएर विद्यालय शिक्षालाई कम ध्यान दिएको छ, महत्त्व दिइरहेको अब त देखिँदैन। किनभने सामुदायिक विद्यालयकै लागि भनेर गरिने खर्च बजेटमा कति छुट्याएर छ। शिक्षाको बजेट घटाउँदै लगेर अब 10% पनि तल घटाइरहेको छ होइन। अब शिक्षाको बजेट बढाउनु पर्थ्यो। शिक्षाको बजेट बढाउँदाखेरि 19-20%। अहिले के भनिएको छ भने यो एजुकेसन, यो चाहिँ नि लर्निङ जेनेरेसन, जुन मैले अहिले कुरा गरेँ, लर्निङ जेनेरेसनमा सुधार ल्याउनको लागि भनेको मतलब के भने अहिले हाम्रो सन् 2030 सालमा 69% हामीले पढाएको बेकाममा आउँदैछ भने नि मैले। त 69% बेकाममा हुन्छ भने के गर्ने भन्ने कुरा सरकार सिरियस छैन, पहिलो कुरा हो। अब सरकारले सिरियस हुनुपर्ने बेला आएको छ। किन त्यस्तो भयो त? यत्रो प्रविधि, यस्तो खोज अनुसन्धान भएको छ, पुरानो ज्ञान अब ज्ञान होइन, नयाँ ज्ञानहरूको विकास भएको अवस्था छ पहिला त्यो। त्यसले गर्दाखेरि त्यसताप्रति सरकार सिरियस हुनु पर्यो पहिलो कुरो होइन। दोस्रो कुरा के छ भने अब शिक्षकले चाहेमा विकास हुन सक्छ भन्ने एकतिर कतैतिर नारा पनि देखिरहेको छौँ हामी, विद्वानहरूले भन्ने गरिरहेको छ। शिक्षकले चाहे किन चाहने? शिक्षकले नगरेर हुन्छ भने किन गर्ने? यहाँले राम्रो मेहनत गर्नुहुन्छ, विद्यार्थी 100% पास गरेको छ होइन, मेरो विद्यार्थी चाहिँ 10% पास गरेको छ, ममा के डिफ्रेन्स छैन भने त म किन मेहनत गर्छु? त्यसले शिक्षकले चाहने किन चाहन्छ किन भन्नु त चाहँदैन नि। त शिक्षकले चाहने बनाउनु पर्यो। त्यो शिक्षकले चाहने बनाउने के गर्नुपर्छ सूत्र मैले भन्नु खोजेँ भने अब शिक्षकले प्रधानाध्यापकले व्यवस्थापन समितिसँग र व्यवस्थापन समितिले गाउँपालिकासँग करार गर्नुपर्छ।
शिक्षकले भन्नुपर्छ मैले पढाएको विद्यार्थी अहिलेसम्म मेरो विषयमा 50% मात्रै पास हुने गर्छन्, म 1 वर्षमा 2 वर्षमा 60% पुर्याउँछु भन्नु पर्यो नि। म सुधार गर्छु भन्नु पर्यो, सुधार गरेर देखाउनु पर्यो नि। होइन पनि फेरि तपाईँको राजनीतिले त्यस्तै गाँजेको छ। राजनीतिमा लाग्ने तिनीहरूले अब त्यो झन्डा बोकेर हिँडेपछि राजनीतिक दलको संरक्षण पाएर संरक्षण छ उसलाई, उसको जागिर जानेवाला छैन, उसको विद्यार्थी जति फेल भए पनि केही मतलब छैन, तर उसलाई करार गरिदिनुहोस् न। यो विषय गर्ने भनेर यो चाहिँ के टिचिङ टिआइपी भन्छ, टिचिङ इम्प्रुभमेन्ट प्लान, शिक्षणमा सुधार गर्ने योजना हामीले सिकाएका छौँ विद्यालयमा, शिक्षा मन्त्रालयमा, जिल्ला शिक्षा कार्यालय मार्फत, शिक्षा विभाग मार्फत त्यो कुरा सिकाइएको छ उनीहरूलाई। तर त्यो सिकाएर भित्तामा टाँग्नु पनि भनिएको छ, अभिभावकले नै हेर्नुपर्छ भनिएको छ। अब त्यसमा चाहिँ के गर्नुपर्छ त मैले अब सुधार गर्नलाई त्यो पनि कुरा लेख भनेर भनिएको छ। तर त्यो लेख्छन् टाँस्छन् फर्मालिटी मात्रै, त्यो टाँस्दा र नटाँस्दा के फरक छ? त्यो त हेडमास्टरलाई भन्नु पर्यो कि अब मैले यसमा यो सुधार गर्छु, यो सुधारमा करार सम्झौता गर्छु कि करार हुनु पर्यो कि शिक्षक त थाहै हो शिक्षक मैले माने, तर उसले के भने उसले 5 वर्षमा आफ्नो परीक्षण आफै गर्नुपर्छ। मैले 50% ल्याउने विद्यार्थीलाई अब 60% 70% ल्याउँछु, मैले यो सही सामग्री प्रयोग गरेका थिएँ, अब म एकाडेमिकली वर्षभरिमा यतिवटा किताब पढ्छु भन्नु पर्यो। आफ्नो पेसागत उन्नति पनि शिक्षकले गर्नु पर्यो होइन। अनि त्यसको आधारमा उसलाई एउटा चाहिँ मापन गरेर अनि चाहिँ के भने शिक्षकलाई प्रमोसन हुन पाउने कि नपाउने, त्यसले त्यो बस्न पाउने कि नपाउने, बच्चाको भविष्य खडा गर्न पाइन्छ भन्ने कुरा पनि ल्याउनु पर्यो। एउटा कुरा त्यो हो। अब अभिभावकको कुरा छ, अभिभावकले के बुझ्नु पर्ने भने आफ्नो चाहिँ बालबच्चाहरूमा सर्वाङ्गीण विकासको खोजी गर्नु पर्यो के बौद्धिक विकास मात्रै गरेर हुँदैन, समाज भित्र छ। अब त्यसैले गर्दाखेरि हाम्रो कल्चर, हाम्रो परम्परा, हाम्रो संस्कृति, संस्कार पनि उसले जानेको जानेन, सामाजिकरणका गुण जानेको जानेन, उसमा के कुराहरूको सिपको विकास भएको छ, प्रतिस्पर्धा गर्न सक्दै सक्दैन, सहयोग गर्न सक्दै सक्दैन, जहिलेसुकै फर्स्ट मात्रै हुन्छ भने सधैँ फर्स्ट मात्रै हुने, फर्स्ट किन हुनु परेको छ भने राम्रो पो बनाउनु पर्यो किन, त्यो अभिभावकलाई पनि सिकाउनु पर्ने बेला आएको छ होइन। अनि सरकार क्वालिटीमा बढी अरू सरकारले चाहिँ के भने यो स्थानीय सरकारमा छोडिदिएका छौँ शिक्षा भनेर भन्न पाइँदैन। अहिलेको नियमअनुसार चाहिँ होइन विद्यालय शिक्षा स्थानीय सरकारले हेर्ने हो भनेको छ नि, तर बजेट त पठाइदिनु पर्यो नि। स्थानीय सरकारले पनि त सक्दैन भने बजेट पठाइदिनु, त्यसको व्यवस्थापन गर्ने, अनुगमन गर्ने। अनि त्यति भइसकेपछि शिक्षकले राजनीतिमा जाने फुर्सदै हुँदैन उसलाई भने, र उसलाई उसको फेरि शिक्षक कमजोरी भने होइन मैले, शिक्षक मेहनत गरेर शिक्षकहरू पनि छन्, मेहनत गरिराखेका छन्, तर उनीहरूले गरेर र नगरेर के फरक हुन्छ त्यो देखाइदिनु सक्नु पर्यो। त्यो त धन्यवाद। हाम्रो आफ्नो व्यस्त समयको बावजुद हाम्रो शैक्षिक खुल्दुलीलाई टाइम दिनुभयो। हस् दर्शकबिन, आज हामी प्रोफेसर डाक्टर प्रेम नारायण अर्यालसँग अन्तरङ्ग छलफल गऱ्यौँ र शिक्षा क्षेत्रका धेरै विषयवस्तुहरूमा गहन छलफल गरियो। र यस्तै अर्को एपिसोड अर्को कुनै विज्ञसँगको कुराकानीबाट अगाडि बढाउनेछौँ। हस् धन्यवाद।